पार्टी एमाले को केन्द्रीय कमिटी ने निर्णय गरेर नेपालको संविधान त्यसकरी नेपालको राजनीतिक दल संबंधी ऐन र प्रतिनिधि सभा नियमावली फलो गरेर हामीले हाम्रो पार्टी को पटक पटक हुई उल्लंघन करने अनुशासन को दायरा नाग्ने र पार्टी को कुनै पनि अनुशासन को क्रियाकलाप भित्र नबस्ने पार्टी का कई नेताहरूलाई हामीले कारवाही गरेर सम्माननीय सभामुख महोदय समक्ष भदौ 1 गते नै हामीले सूची सहित विधिपूर्वक एउटा चाहिँ निष्का दल त्यागको सूचना गरेका थियौं। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यसमा हामीले मूलत उहाँहरूलाई हाम्रो पार्टीका त्यस बेलाका सम्माननीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन खोज्दाखेरि विश्वासको मत नदिएर व्हिप उल्लङ्घन गर्ने 14 जनालाई हामीले पार्टीबाट दल त्याग गरेको सूचना दिएका थियौँ र त्यो सूचना भदौ 1 गते 4:20 जाँदाखेरि दर्ता भएको थियो। अहिले यो 72 घन्टा पुग्न लागेको स्थिति छ। यसभन्दा अगाडि सम्माननीय सभामुखज्यूले जनता समाजवादी पार्टीका सांसद सरिता गिरीलाई 24 घन्टा नबित्दैकन उहाँलाई सूचना जारी गरेर सूचना अहिले पनि मसँग यहीँ छ सूचना जारी गरेर उहाँले निष्कासन गर्नुभयो। त्यसभन्दा पछाडि टो बहादुर रायमाझी गौरीशङ्कर चौधरी प्रभु शाह लेखराज भट्ट लगायतका प्रतिनिधि सभाका निर्वाचित सांसदहरू को हकमा प्रचण्ड कमरेडले सिफारिश गरिसकेपछि चाहिँ उहाँले 72 घन्टा भित्र त्यो संसदमा चाहिँ त्यो सूचना प्रकाशित गरेर उहाँहरूलाई निष्कासन गर्नुभयो। इरस तथा रुघाखोकी नाकबन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति ओखती। तर नेकपा एमालेले गरेको हकमा चाहिँ के कारणले चाहिँ यो विलम्ब भइरहेको छ त भनेर हामीले उहाँलाई प्रश्न गर्यौँ र हामीले के आशंका पनि व्यक्त गर्यौँ भने यसमा सम्माननीय सभामुखज्यूलाई निर्वाचन आयोगमा दल दर्ता स्वीकृति होस् माधव नेपालको पहिला फुटिसकोस् अनि दिन्छु भन्ने कुनै छुट छैन यसमा र पनि देखिबाट यहाँ कुनै लाग्दैन यसमा किनभने हामीले दल यो दलीय व्यवस्था हो दलले निष्कासन गरिसकेपछि यो स्वतः कार्यान्वयनमा जाने कुरा हो यसमा खालि सभामुखले त सूचना टाँस्दिने मात्रै हो मात्र सूचना टाँस्ने कामलाई पनि सभामुखज्यूले लिङ्गरिङ गरेर यदि नेकपा एमाले विभाजित होस् र त्यसलाई चाहिँ म मलजल गर्छु सहयोग पुर्याउँछु भन्ने स्थिति बन्यो भने नेकपा एमाले कुनै पनि आलोमा चुप लागेर बस्दैन राणा शासनका विरुद्ध लडेर आएको पञ्चायतको 30 वर्ष लडेर आएको पार्टी भएको कारणले नेकपा एमाले यी सानातिना कुराहरूलाई कुनै पनि हालतमा चाहिँ छोड्दैन भन्ने कुरा हामीले जानकारी गराएका छौँ र छिटोभन्दा छिटो म गर्छु भनेर उहाँले आश्वासन दिनुभएको छ म शीघ्र टुङ्ग्याउँछु भनेर भन्नुभएको कारणले अहिले हामीले चाहिँ यो संवादलाई अहिले टुङ्ग्याएका छौँ र शीघ्र उहाँलाई केही छुट त समयको अवश्य पनि छ तर त्यो छुट दिएको भनेको चाहिँ निर्वाचन आयोगमा दल दर्ता भइसकेपछि अनि त्यसपछि गरिदिन्छु भन्ने हिसाबले गर्नुभएको भने यो चाहिँ गैर संवैधानिक हुन्छ गैर कानुनी हुन्छ बदनियत हुन्छ र नेकपा एमालेलाई जसरी पनि फुटाउँछु भन्ने नियत देखिन्छ त्यस कारण त्यो नियत भयो भने नेकपा एमाले चुप लाग्छ बस्दैन।